तपाईले जसलाई भोट हालेर जिताउनु भयो नि त्यसले गलत काम गर्यो भने तपाईको भोट म फिर्ता माग्छु, तपाईले पदबाट तल झार्छु भन्ने व्यवस्था छ। किनभने अस्ति राप्रपा भन्ने पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेन एमालेको उम्मेदवार भए झापामा होइन र? निर्णय गरेर भोट हाल्नु भन्ने पार्टीले राप्रपाको महामन्त्री राष्ट्रवादी पार्टीको महामन्त्री बाहेक अन्यत्र भोट नहाल्नु भन्नु एमालेले विज्ञप्ति जारी गर्यो। न्याय महँगो छ। मिडिया पोलिसी मार्केट मिडिया प्र्याक्टिसेस यसको के छ जनसामान्यमा प्रभाव हो त्यसको बारेमा प्रस्तुति दिएको थिएँ सायद 4 दिनसम्म। इट वाज रियली आउटस्ट्यान्डिङ भयो। त्यति बेला यति कुरा सम्झिन्छु, अहिले उदाहरणको रूपमा दिएको अहिले पनि सम्झिन्छु। केदार दाजुले फोटोहरू देखाएर बाटोमा तिम्रो यो विज्ञापनको कारणले यहाँ यति प्रतिशत एक्सिडेन्ट बढेको छ थाहा छ भनेर सोध्नुहुन्थ्यो नेपाल टेलिभिजनमा। सम्झना छ दाजु? यस्तो प्रभाव लिएर आएको थियो। प्रायः अधिकांशका घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजनहरू मात्रै थियो। त्यति बेलादेखि परेको प्रभाव पछाडि आएर डमर साहुजीले गर्नुभएको त्यो कार्यक्रममा मैले दिएका उदाहरणहरू के थिए भने एकजना अनुजा बानिया भन्नेले 91 लाख रुपियाँ भेट्नु भयो इटहरीमा। सबै सञ्चार माध्यमहरूले कस्तो राम्रोसँग समाचार दिए। भेटेको 91 लाख रुपियाँ उहाँले त्यही मान्छेलाई पत्ता लगाएर फिर्ता दिनुभयो, समाचारमा आयो। सबै मिडियाहरूमा त्यो प्रमुख समाचार बन्यो। राष्ट्रपति डाक्टर रामवरण यादवजी हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभयो अनुजा बानियालाई, नानी छोरी तिमी जस्तै नागरिकहरू यो देशमा चाहिएको छ, एकदम बधाई छ भन्नुभयो। अनि अर्को हप्ता समाचार आयो, त्यो समाचार चाहिँ झुटा रहेछ। राष्ट्रपतिको फोन काम नलाग्ने भयो। अर्को समाचार आयो ओखलढुङ्गाको ज्ञानबहादुर माझी भन्नेलाई एउटा गाउँमा 3 जना बाबु छोराहरूले मिलेर पिटेर मारेर बोरामा हाले, बोराको मुख बाँधेर खोलामा बगाइदिए। यो स्थानीय समाचारमा आउने बित्तिकै सबै युट्युबहरूमा समाचार आयो। युट्युबको घरमा प्रहरीले त्यो 3 जना बाबु छोरा मिलेर मारे भनेर जो भनिएको थियो, मार्ने भन्ने मान्छेलाई पक्राउ गर्यो। पक्राउ गरेर लिएर आएर अदालतमा मुद्दा चलायो। मुद्दा चलाउँदा प्रहरी सामु र अदालतमा पनि हामीले यसरी मार्यौँ अनि बोरामा हालेर मुख बाँधेर खोलामा बगाइदियौँ भने यो भनेको कारणले उनलाई जेल पठाइयो। उनलाई मारेको भनेर जेल पठाएको 1 महिनापछि जसलाई मारिएको भनिएको थियो त्यो मान्छे म त जिउँदै छु हो भन्दै आयो अदालतमा। न्यायाधीश भन्छन् भन्न थाल्यो न्यायाधीशले। मैले सञ्चार माध्यमको प्रभावको बारेमा कुरा गर्दैछु। गोरखापत्रमा सूचना आयो एसएलसी चलिरहेको मतलब रिजल्ट आउने बेलामा रिजल्ट हेर्दाखेरि फेल भएन एकजना चेली। फेल देखेपछि उनको नम्बर नभेटिएपछि आत्महत्या गरियो। सर्टिफिकेट आउँदा A+ रहेछ। पछि सञ्चार माध्यमका प्रभावहरू, कम्युनिकेसनका प्रभावहरू। कम्युनिकेसन is not what people say but the way they say. मान्छेले के भन्छन् भन्ने कुरो कम्युनिकेसन होइन। कम्युनिकेसन उनीहरूले कसरी भन्छन् भन्ने हो। के कुरा राम्रा हुन्छ। मलाई संसारको सबभन्दा राम्री मान्छे मारिया जोन्स लाग्छ। हप्सी भन्नु हुँदैन, निग्रो भन्नु हुँदैन, काला जाति भन्नु हुँदैन, तर भन्नेहरूले भन्छ जसले ओलम्पिक रेसमा स्वर्ण पदक प्राप्त गरिन्। मलाई उनी संसारको सबभन्दा राम्रो त्यति बेला लाग्यो जति बेला उनले पत्रकार सम्मेलन गरेर सन् 2000 मा उनले दौडमा प्राप्त गरेको आफ्नो गोल्ड मेडल फिर्ता गरिन्। पत्रकार सम्मेलन गर्दा के भन्यो भने डोपिङ टेस्ट गर्दा पनि संसारका वैज्ञानिकहरूले मैले लिएको लागु औषध जुन सेवन गरेको थिएँ त्यो पत्ता लगाउन सकेनन्।
त्यसको कारणले त्यो लागु औषधको कारणले मैले गोल्ड मेडल प्राप्त गरेको थिएँ। वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेनन्। यो 8 वर्षसम्म मलाई पोल्यो, मैले वैज्ञानिकले पनि झुक्याउन सकेँ भनेर अब वैज्ञानिकहरूको लागि चुनौती छ। यसरी लागु औषध सेवन गर्नेहरूलाई पत्ता लगाउन सक, नयाँ प्रविधि तिमी विकास गर्न सक, मैले गोल्ड मेडल फिर्ता गर्छु। उहाँले भन्नुभयो दाम अलिकति मिसिएको छ सानोबाट, त्यो चाहिँ के थाहा छ मैले होइन। त्यो दिनदेखि मिडिया मार्फत उहाँले आफूलाई स्थापित गर्नुभएको अहिले नेतृत्वमा अगाडि हुनुहुन्छ। त्यो दिनदेखि विश्वास गर्यो सोसाइटी, हाम्रो सोसाइटी मिडिया सोसाइटी हो। मेरो निर्णय मेरो होइन, मेरो निर्णय यी नाम चलेका भनेका मिडियाहरूले जे भन्छन् त्यही हुँदै जान्छ। म मेरो छोरीलाई कुन स्कुल पढाउने भन्ने निर्णय म गर्दिनँ। सञ्चार माध्यममा कुन स्कुलको बारेमा राम्रो रिपोर्ट आउँछ, यो स्कुल राम्रो हो भन्ने हुन्छ, म त्यहाँ मेरो छोरीलाई एडमिसन गर्ने निर्णय गर्छु। मेरो निर्णय मिडियाले गर्छ। मैले बिहान कुन दुध पिउने, बजारबाट कुन दुधको पक्का ल्याउने भन्ने कुरो मैले निर्णय गर्दिनँ, मिडियाले गर्छ। मिडियाले यो दुध खराब छ, यो दुध राम्रो छ भन्छ, अनि राम्रो भनेको दुध म किन्छु। मिडियाले कुन ब्याङ्कमा मैले पैसा राख्ने भन्ने निर्णय गरिदिन्छ, मैले गर्दिनँ। यो ब्याङ्कको यो यति प्रतिशत बढिरहेको छ, सेयर भाव इत्यादि। अब यो अहिले मिडियाको एउटा मोनोपोली छ, मिडियाको एउटा एकाधिकार छ। यो एकाधिकारमा संसारमा नेपाल मात्रै त्यस्तो देश हो जुन देशका पत्रकारहरू अरू देशको स्वाधीनता दिवसको विज्ञापन फर्स्ट पेजमा छापेर, तिनको स्वतन्त्रता दिवसको दिन फर्स्ट पेजमा विज्ञापन छापेर पैसा लिएर खान्छन्। संसारमा कुनै देशले यस्तो गर्दैन। ओके, हाम्रो फिलहाल बढी जान्छ। सिम्बोलले पनि छाप्छ, त न्युयोर्क टाइम्सले पनि छाप्छ, मिरर डेलीले पनि छाप्छ। तर के छाप्छ भने उनीहरूले दौत्य समन्वय स्थापना भएको दिनको मात्रै खुसी छाप्छन्, अर्को देशको स्वाधीनता दिवसको दिन विज्ञापन छाप्दैनन्। यो विषयमा एक खालको हस्तक्षेप यो मिडिया एकाडेमी नेपालले गर्दै आएको छ। मेरो अनुभवमा यसको क्याम्पेनको कामहरू गर्दै आएको छ। धेरै चुनौतीपूर्ण कामहरू मिडिया एकाडेमी नेपालले गरेको छ। तर अहिले जुन जनमतको सन्दर्भमा मतदान.com जनमतको सम्बन्धमा मेरा केही धारणाहरू छन्। जनमत, जनताको मत, अहिले हाम्रो सरकार जो भन्छ नि, यो जनमतबाट बन्दैन, यो बहुमतबाट बन्दैन, यो बहुसिटबाट बन्छ। बहुसिट, सांसदहरूको सिट, संसदमा जुन पार्टीको बहुसिट आउँछ उसको सरकार बन्छ। जनमत एकातिर हुन्छ। तथ्य देखाउँ, एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवारहरू हुन्छ, 10 जना उम्मेदवारले जित्छ, जित्दैन। 1 जनाले जित्छ, 9 जनाले हार्छ। तपाईँ 1 जना जित्ने भनेको उम्मेदवारको भोट एउटा बाकसमा हाल्नुहोस् र हारेका 9 जना उम्मेदवारको भोट एउटा बाकसमा हाल्नुहोस्। 9 जना हार्नेहरूले 99% भोट ल्यायो भने 81% हार्ने 9 जनाको हुन्छ र जित्ने 1 जनाको 19% भोट हुन्छ। अहिले नेपालमा आज मात्र होइन, नेपालमा पहिलो नगरपालिकीय निर्वाचन भएको 2006 सालमा। तपाईँले एउटा पुस्तक पाउनुहुन्छ, एन आउटलाइन अफ नेप्लिज इलेक्सन ल भन्ने, नेपालको इलेक्सन लको बारेमा एउटा रूपरेखाको बारेमा एउटा पुस्तक छ। मैले त्यति बेला अध्ययन गर्ने बढी अवसर पनि पाएँ त्यो किताब लेख्दा। 6 सालको नगरपालिकाको निर्वाचन हुँदा मान्छेहरूले यसरी मुख्य मतदान हाल्दैन थिए। स्वागत नेपाल एउटा उम्मेदवार भयो वा केदार दाजु हुनुभयो वा हाम्रो डम्बर साउजी हुनुभयो भने उहाँहरूलाई समर्थन गर्ने मतदाताहरू घेरा भएर एक ठाउँमा बस्थे अनि वरिपरिबाट हात समातेर घेरा हालेर उसका समर्थकहरू बस्थे। यस्ता 3टा घेरा हुन्थ्यो। अनि एउटा निर्वाचक मण्डलको मान्छे आएर यसो हेरेर जहाँ धेरै मान्छे देखिन्छ, ल यसमा धेरै रहेछन् यसले जित्यो भनेर घोषणा गरिदिन्थे। 6 सालको नगरपालिकीय निर्वाचन त्यसरी भयो।
निर्वाचनका विभिन्न तरिकाहरू छन्। अहिले नेपालमा भइरहेको जो निर्वाचन मतदानमा बहुमत भनिएको छ, यो बहुमतले नेपालमा अहिलेसम्म जितेको छैन। 6 सालदेखि यता तपाईले 15 सालको निर्वाचन हेर्नुभयो भने नेपाली कांग्रेसले जित्दाखेरि उसले जम्मा खसेको भोटको 37% भोट ल्याएको थियो नेपाली कांग्रेसले। 48 सालमा हेर्नुभयो भने त्यो नेपाली कांग्रेसको बहुमतको सरकार बन्दा पनि उसले 33% भोट ल्याएको थियो। अहिले कति ल्याएको छ थाहा छ? अघि मैले भने नि 19, बढी ल्याउनेले 21% भोट ल्याएको छ र यो पटक 3% भन्दा कम भोट ल्याउने मान्छेले पनि जित्यो। 3% भन्दा कम भोट ल्याउँदा जमानत जफत हुन्छ, कानुनमा लेखिएको छ। मुद्दा पनि पर्यो सर्वोच्च अदालतमा। म आफै पनि त्यसमा सहभागी भएको थिएँ। त्यो मुद्दामा सर्वोच्च अदालतले के भन्यो भने यो बहुमतबाट जित्ने व्यवस्था होइन। हाम्रो संविधानमा बहुमतले जित्ने लेखेकै छैन। जहाँ बहुमतले जितेको हुँदैन, बहुमतले जित्दैन भनेर लेखिएको हुन्छ, त्यो लोकतन्त्र हुन सक्छ। संविधानमा के भनेको छ भने पहिलो हुने निर्वाचित हुने भनेको छ। फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम दैट इज कॉल्ड। यो अघि मैले भने 9 जना हार्ने 99% ल्याएर हार्नेको 81% हुने, जित्नेले केवल 19% ल्याउने। यसलाई संसारभरिको सबै देशको विश्वविद्यालयहरूमा ओलिगार्की भनेर पढाइन्छ राजनीति शास्त्रमा। यसलाई स्वल्पतन्त्र भनिन्छ, यसलाई अल्पतन्त्र भनिन्छ र वी आर प्र्याक्टिसिङ ओलिगार्की नट डेमोक्रेसी। अहिले त नेपालमा डिक्टेटोक्रेसी चलिरहेको छ। अहिले त नेपालमा जुरिस्टोक्रेसी चलिरहेको छ। अदालततन्त्र, न्यायाधीशतन्त्र, जुरिस्टतन्त्र चलिरहेको छ अहिले नेपालमा। यसलाई पनि छोडौँ। खालि यो मतदानसँग सम्बन्धित भएको हुनाले मलाई लाग्छ यो मिडिया एकाडेमी नेपालले मतदानको ट्रेन्डलाई चेन्ज गर्न खोजिरहेको छ। किनभने अहिलेसम्म संसारको अब्जर्भरहरूले नेपालको सन्दर्भमा राजनीतिक दलहरूका सवालमा गरेको एउटै प्रश्न छ कि इन्ट्रा पार्टी डेमोक्रेटिक एक्सरसाइज चाहिँ एकदमै विक छ नेपालमा। पार्टीहरूको आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर छ। त्यो अत्यन्त कमजोर भएको लोकतन्त्रलाई मिडिया एकाडेमी नेपालको यो बाहिरबाट अरू मान्छेहरूले पार्टीभित्र को मान्छेहरू बढी पपुलर होलान् भनेर जुन एउटा निकाल्ने छ पब्लिक पोलिङबाट ओपिनियन क्रिएट गर्ने छ, त्यहाँ गैर एमालेहरूले पनि एमाले भित्रको सही मान्छेलाई भोट हाल्ने छ। कांग्रेसको मान्छे को ठिक छ भनेर भन्दा कांग्रेस भन्दा फरक पार्टीका मान्छेहरूले पनि भोट हाल्ने छ। यो एउटा महत्त्वपूर्ण प्रक्रिया हो जहाँ जनताले यो ठीक वा बेठिक भनेर भन्छ। म विनम्रतापूर्वक अलिकति समय लिएर निवेदन गर्न चाहन्छु आदरणीय दादाजु। जानकारी पनि छ, हाम्रो मनमा पनि कुरा भएको थियो। आजभन्दा 11 वर्ष अगाडि हामीले सम्मानित सर्वोच्च अदालतमा उम्मेदवारहरू पार्टीले उठाउँदाखेरि मलाई भोटै हाल्न मन लाग्दैन अनुहार हेर्दा। जहिले पनि सूर्यमा, हलोमा, रुखमा भोट हाल्ने बानी परेको, त्योभन्दा अरू कुरा जाँदै जाँदैन भोट हाल्न। तर सूर्य चुन्नको उम्मेदवारहरू अस्तिको त्यो बलात्कारी गुण्डा छ, कांग्रेसको उम्मेदवारहरू त्यो अर्को कमिसन खोल्छ, अर्कोहरू अपहरणकारी छ हलोको। भोट चाहिँ त्यही सूर्यमा हाल्न मन लाग्छ। तर सूर्य पार्टीको उम्मेदवारहरू त्यो अघि बलात्कारी छ, डन छ, भोट हाल्न मन लाग्दैन। मलाई बहिष्कार गर्न मन लाग्छ। आई डु डिजर्भ द्याट राइट टु रिजेक्ट। क्यान्डिडेटलाई भोट हाल्ने भनेको 5 वर्षमा गएर 1 दिन भोट हाल्ने अनि फर्केर आएर 5 वर्ष चुप लागेर बस्ने, यस्तो 1 डे डेमोक्रेसी, 1 दिवसीय प्रजातन्त्र होइन हामीले चाहेको। उम्मेदवार गलत छ भने म उम्मेदवारलाई पनि बहिष्कार गर्ने भोट हाल्न चाहन्छु। यो भएपछि मात्रै डेमोक्रेसी स्ट्रेन्थेन गर्छ। यो भएपछि मात्रै डेमोक्रेसी एडभान्स हुन्छ। अघि भन्दै हुनुहुन्थ्यो अहिले संसारभरिको उन्नत लोकतन्त्र नेपालमा हो भनेर मिलन पाण्डेले, त्यसमा चाहिँ अलिकति विमर्श छ। यो उन्नत लोकतन्त्र होइन। उम्मेदवार कहिले पनि बहुमत ल्याएर जितेको छैन। अल्पमतको उम्मेदवार हो, स्वल्पतन्त्र हो, अल्पतन्त्र हो। यो कसरी उन्नत हुन सक्छ? एउटा। दोस्रो, उम्मेदवार त्यस्ता फटा मान्छेहरू छन्, त्यो उम्मेदवार हाम्रो जनप्रतिनिधि होइन। तपाईले मेरो उम्मेदवार बनिदिनुस् न, तपाईलाई भोट हाल्छु भनेर उठाएको हो र भोटमा। जो हामीलाई भोट हाल्नुस् म उम्मेदवार हो तपाईको भन्दै आउँछ नि, तपाईँ उम्मेदवार भनिदिनुस् न प्लिज भने हो हामीले आफै घोषणा गरेर आउँछ। पार्टीबाट टिकट लिएर आउँछ, पार्टीले उसलाई उठाइदिएर चाहिँ हामीले बाध्य भएर भोट हाल्नु पर्ने। खाए नखाए घिच गर्न पाइन्छ। एउटालाई चाहिँ हाल्नु भन्नु, अब चोर मध्येको अलिक कम चोरलाई चाहिँ हाल्नु पर्ने बाध्यता छ। हेर्नु है,
फटाहामध्येको अलिक कम फटाहा चाहिँ छानेर हाल्नुपर्ने बाध्यता छ। त्यस्तो होइन, हामीले उम्मेदवार उठाएको होइन, ती हाम्रा उम्मेदवार होइन, त्यो पार्टीको उम्मेदवार हो जसले टिकट बेचेका छन्, टिकट किनेको छ, खरिद गरेको छ, त्यो मान्छे हाम्रो उम्मेदवार हुन सक्दैन। उम्मेदवारले बहिष्कार गर्न पाउने अधिकार चाहिन्छ जनतालाई, यो मात्रै उन्नत लोकतन्त्र हो भनेर हामीले सर्वोच्च अदालतमा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट एउटा रिट दायर गर्यौँ। त्यो रिट प्रधान न्यायाधीशको इजलासबाट यो त ठिक रहेछ, हामीले भन्यौँ त्यो रिटमा राम्रोसँग लेखेको छ। म रिक्वेस्ट गर्छु युको रिट होस् कि हामीले त्यसमा के भनेका छौँ भने अब्राहम लिङ्कनले भनेको डेमोक्रेसी इज by the people, for the people, of the people. That has already been redefined. FOR for the people is converted into FAR for the people. For the people, not for the people. FOR for the people, for the people. Of the people, OF of the people, and OFF of the people, detachment from the people. And by the people, BY by is converted into BUY by the people. किन्नुस् भोट खरिद गर्नुस्, खरिद गर्ने हो जनतालाई मासुभात यो हो अहिलेसम्मको डेमोक्रेसी। यो डेमोक्रेसी नामको स्वतन्त्र चेन्ज गर्नुपर्छ भन्ने कुरामा यो मिडिया एकाडेमी नेपालले अहिले जो बाहिरका पार्टीभन्दा बाहिरका मान्छेहरूले पनि हस्तक्षेप गर्ने गरिकन तिम्रो पार्टीभित्रको यो चाहिँ खराब लिडर हो, यो चाहिँ सही लिडर हुनसक्छ भन्ने अब्जर्भेसन राख्न सक्छ। यसमा मतदान गर्न एमालेका लागि एमाले नै हुनुपर्छ भन्ने छैन। कङ्ग्रेसको नेता अब कङ्ग्रेस बाहिरको मान्छे पनि छान्न सक्छ। यो मतदान.com पब्लिकमा चाहिँ यो छ है। हुन त तिमीहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो नेपाल। किनभने अस्ति राप्रपा भन्ने पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेन एमालेको उम्मेदवार भयो झापामा, होइन र? निर्णयमा भोट हाल्नु भन्यो पार्टीले। राप्रपाको महामन्त्री राजावासी पार्टीको महामन्त्री बाहेक अन्यत्र भोट नहाल्नु भन्यो एमाले विज्ञप्ति जारी गर्यो। चितवनमा हेरेको प्रचण्डले खुरु रुखमा भोट हाल्यो, अनि हस्यापटमा काङ्ग्रेसले भोट हाल्यो। सूर्य चिन्ह लिएर हृदयश्री पार्टी उठे। कङ्ग्रेसलाई तपाईको चाहिँ कङ्ग्रेसले उठाएको महन्त ठाकुरलाई र सबैभन्दा महत्त्वपूर्ण कुरा मेनु हेरेर अन्तिममा मोमो चाउमिन भन्ने को थियो यसमा नाम भन्दै मोमो हेरेर अन्तिममा मोमो चाउमिन जसले भन्थे तिमीले अन्तिममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसलाई भोट हाले साझा टिएक्सी होइन मिलन पाण्डेजीको पार्टी होइन है त्यो अर्कैतिर आउनु भएको होइन उहाँहरूले अन्तिममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसलाई भोट हाल्नुभयो राधेश्याम अधिकारी दाइप्रति त सम्मानै छ सबैले अरूको विकल्प उहाँ होला भनेको उहाँले को लगेर काङ्ग्रेसलाई खनाइदिनु हो भनेको त्यो व्यक्तिप्रति पनि केही समस्या छैन तर प्रवृत्ति हेर्नुहोस् त हो यो प्रवृत्तिको विरुद्धमा मिडिया एकाडेमी नेपालको यो मतदान.com-बाट मान्छेले अब के खोजिरहेका छन् भन्ने कुरा चाहिँ रिफ्लेक्ट हुन्छ मेरो भनाइको चुरो चर भन्छ संस्कृतमा फाउन्डेसन चाहिँ त्यो अब हामीले यो मतदानको प्रणाली जुन छ नि यसमा अर्को एउटा कुरा महत्त्वपूर्ण छ हामीलाई आउँछन् म तपाईसँग एउटा साह्रै महत्त्वपूर्ण कुरा छ त्यो मलाई दिनुस् न प्लिज म तपाईलाई यो कुरा दिन्छु भन्छ कागजै देखाएर भन्छ तपाईसँग कागज गर्छु भन्छ लेखेर दिँदा पनि पत्याउनु हुन्न म कागज गरेर लिखित गरेर दिन्छु तपाईलाई तपाईसँग भएको महत्त्वपूर्ण कुरा चाहिँ भनेको भोट हो त्यो मलाई दिनुस् म तपाईका लागि यो गर्छु भनेर लेखेर घोषणापत्र ल्याएर दिन्छु 4-5 जनाले यसरी हामीलाई पकाउँछ त्यो मध्ये एउटा नै लिखित रूपमा दिएको त्यो जुन लिखितम छ त्यो भनेको घोषणापत्र त्यो एउटाको चाहिँ हामी पत्याउँछौँ अनि हामी एउटालाई भोट दिन्छौँ भनेको हामीले करार गरेका छौँ हामीले कन्ट्र्याक्ट गरेका छौँ हामीसँग भएको भोट उसले लिने हाम्रो लागि यो काम गर्ने अनि हाम्रो भोट चाहिँ लिइसक्ने त्यो भोट लिएर उसले भनेको काम चाहिँ नगर्ने हाम्रो भोट लिएर भनेको काम नगरिकन थपक्क बस्न पाइन्छ पाइँदैन यो भनेको सोशल कन्ट्र्याक्ट थ्योरीबाट पावरको क्रिएट हुन्छ व्हाट डु आई टेल यु संसारभरि पावर जेनरेट कसरी हुन्छ कुनै एउटा इन्डिभिजुअलमा भन्ने कुरा यो यसैले हामीसँग मागेको भोट
अनुसार काम गरेन भने हाम्रो भोट फिर्ता माग्न पाउनुपर्छ। अहिले विश्वको उन्नत लोकतन्त्रको एउटा विशेषता यो विश्वभरि अहिले भइरहेको तपाईँले हेर्नुहुन्छ नि गरेका फेसबुकमा एउटा मान्छेको फोटो टाँस्छ अब यो देशको प्रधानमन्त्री, अर्को मान्छेको फोटो टाँसेर आउँछ अब हेर्नुहोस् फलानु दाइ अब राष्ट्रपति देखिन्छ नि फेसबुकमा। तर यति धेरै भ्रममा चाहिँ पर्नुहुन्न है। मैले पहिला एउटा काम गर्ने मेरो अफिसको ड्राइभर एकजना बेखालाल अवाले भन्ने थियो पाटनको, उहाँको 13 नम्बर थियो लाइसेन्स। यो आँखी भाउ पनि फुलेर सेतो भइसक्यो। हेर्नु गाडी राम्रै चलाउनुहुन्थ्यो, कानुनको मिल्ने कुरा छ। उहाँले जीवनभर एकचोटि पनि एक्सिडेन्ट गर्नु भएन र नै अहिलेसम्म बाँचेर आउनुभयो। त्रिशुलीबाट खसेर खस्या हुन्थ्यो। सफल ड्राइभर यो देश। एउटा मान्छेले सफल पत्रकारिता गर्यो भने अब उसलाई प्रधानमन्त्री बनाइदिइहाल्ने। वैकुण्ठ मानन्दर त सफल धावक हो नि त, उहाँले बनाइदिनु होइन। यति राम्रो क्यामेरा चलाउने मान्छेलाई प्रधानमन्त्री किन नबनाउनु? राम्रो काम गरिरहेछ त होइन र? अर्को मान्छे कस्तो राम्रो ड्राइभिङ गरिरहेछ उसलाई बनाउनु नि त। कस्तो राम्रो फल्सी पलाउँछ हेर्नु। एक कोठामा 2 मन फलाउनु थियो मेरो बुवाले, मैले 8 मन फलाएँ। मलाई बनाउनु पर्यो प्रधानमन्त्री। जसको जे काम हो उसले त्यो काम राम्रो गर्नु पर्यो के, अनि मात्रै देश बन्ने हो नि त होइन र? यहाँभित्रको एउटा क्रिएटिभ इन्टरभेन्सन यो मतदान.com-बाट हुँदैछ। यसले केही यस्ता अनर्गलहरूलाई आँखा लगाउनेछ। त्यसैले यसले राजनीतिक दलभित्र नै खोजिरहेको छ। एउटा अर्को कुरा अचम्म लाग्छ, तपाईँ यो कार्यक्रमबाट उठेर कहाँ जानुहुन्छ? यो मध्येको एकजना मैले कसैलाई सोधेँ, तपाईँ कहाँ जानुहुन्छ कार्यक्रम सकेपछि? उहाँले भन्नुहुन्छ बानेश्वर। कहाँ बानेश्वर जानु पाउनुहुन्छ? तपाईँ कलङ्की जानुपर्छ। मैले भन्नु पाउँछु तपाईँ कलङ्की जानुपर्छ, बानेश्वर जानु पाउनुहुन्न भन्नु पाउँछु। पत्रकार सम्मेलन गरेर म हिँडेँ है नागार्जुनतिर भनेको छ। कहाँ नागार्जुन जाने? तपाईँले यहाँ नारायणीटी आउनुपर्छ भनेर पाउनुहुन्छ? उहाँको व्यक्तिगत स्वतन्त्रता छैन। उहाँको व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने तपाईँको हामीको व्यक्तिगत स्वतन्त्रतालाई एकदम हाइली रेस्पेक्ट गर्नुपर्छ सबभन्दा पहिला। यसैले यो मिडिया एकाडेमी नेपालले त्यतातर्फ चाहिँ मत लिने काम गरेन। मेरो बुझाइ यो छ, मिडिया एकाडेमी नेपालले त्यतातर्फ मत लिने काम गरेन, किनकि इट बिलिभ्स अन डेमोक्रेसी होइन, फ्रम द भेरी डेप्थ लेभल अफ इट्स कोर अफ आइडियोलोजी अफ इन्स्टिट्युसन। मलाई यो लाग्छ। त्यो भएको हुनाले अर्को एउटा महत्त्वपूर्ण कुरातर्फ म जान्छु। त्यो जनताबाट जितेर गएपछि यो काम गर्छु भनेको कुरा गरेन भने नि त्यसलाई फिर्ता बनाउन पाउने अधिकारलाई राइट टु रिकल भन्छ। यो इजरायलीहरूले पनि व्यवस्था गरेका छन्, राइट टु रिकल, राइट टु रिजेक्ट। अनि सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था। सांसदलाई तपाईँले मन्त्री प्रधानमन्त्री हुन नदिने व्यवस्था गर्नुभयो भने त्यसले मर्यादा गरेर चुनावमा खर्च गर्दैन। चुनावको खर्च असुलपर गर्नु पर्दैन, अर्को चुनावका लागि खर्च बटुल्नु पर्दैन। यसले शुद्धिकरण गर्छ र यो मतदान.com-ले यो शुद्धिकरण गर्न त्यस्ता उम्मेदवारहरू छान्न पनि यसले सहयोग पुर्याउँछ। यसले वास्तवमा डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने मात्र होइन, एडभान्स बनाउने तर्फ काम गरिरहेको छ, गर्नेछ। यो मेरो विश्वास हो। साथै डबल सर्भिसलाई चाहिँ क्लियर पार हुन्छ। अर्को एउटा हामीले मिडियाको सम्बन्धमा जसरी एक खाले मिडियाहरू छन्, पञ्चायतकालमा नेपाल सरकारलाई थाहा नदिकन एकैचोटि विदेशी राजदूतहरूको समाचार लेख्दै हिँड्नेलाई नि समय तोकेर देश निकालेको थियो 9 जनालाई। यो मिडिया एडभोकेसी फोरमले निकालेको रिसर्च बुक पनि हेर्न सक्नुहुन्छ। त्यसमा सर्वोच्च अदालत र जिल्ला अदालतबाट भएको मिडियाको सम्बन्धमा फैसलाहरूको पनि एउटा कम्पाइल छ, त्यो हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एउटा राजदूतले 70 नगर विद्यालय उद्घाटन गर्छ, पछि लागेर पत्रकारले त्यही लेखेको छ। अनि तर ओखलढुङ्गामा एम्बुलेन्स बाँड्दै हिँडेको छ, त्यही लेखेको छ। तर विश्वको सबै देशमा मैले एकचोटि भेटबहादुर थापाजीसँग कुरा गरेँ। संयुक्त राष्ट्रसङ्घीय स्थायी प्रतिनिधि पनि हुनुभयो, विशेष दूत पनि हुनुभयो, राजदूत हुनुभयो। उहाँसँग कुरा गरेँ, उहाँ साँच्चै रुनुभयो मसँग। अहिले मैले बोलिरहेको कुरा उहाँले कति हेर्नुभयो भने सम्झिनु हुनेछ। होटल हिमालयमा बसेर कुरा गरेँ, रुनु नै भयो। के भन्नुभयो भने सर, म संसारको जुन देशमा राजदूत भएर गएँ
त्यो देशको दूतावास भएको चौकीमा बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर मात्रै जान पाउँथे। मेरो देशमा आएका अरू देशका राजदूत हाम्रो देशलाई सरकारलाई परराष्ट्र मन्त्रालयलाई थाहा छैन, बेसक्याम्प पुगेर हुन्छ, झापाबाट विद्यालय विद्यार्थी हुन्छ, यो हस्तक्षेप हो। अनि पत्रकार पछि लागेर उसकै बारेमा समाचार लेखेर हुन्छ। हाम्रो चाहिँ नेताको मतलबै छैन। यसले मिडियालाई अलिकति तपाईँको हिरिक रूपले मतलब लिडरहरूलाई प्रस्तुत गर्ने काम पनि यो मिडिया एकाडेमी नेपालले गर्नेछ। म किन यति धेरै कुराहरू भनिरहेको छु भने नि, जे जस्तो होस् मेरो देशको नेता हो, विदेशी राजदूत भन्दा बरु गाली गरेर लेख, तर मेरो देशको नेताको बारेमा लेख। विदेशी राजदूत जो नेपालको अनुमति नलिकन विभिन्न ठाउँ घुमिरहेको छ नि, त्यो हस्तक्षेप हो। कहिले बुझ्छ? पढेका पत्रकारहरू कम छन्, त्यस कारण बुझ्दैन। यहाँ फेरि गाह्रो छ भन्नलाई। मिडिया द एकदमै रिनाउन्ड अमेरिकन जर्नलिस्ट वाल्टर लिपमानले भन्छ, देयर इज नथिङ टु टिच एट द स्कुल अफ जर्नलिजम, व्हाटएभर जर्नलिजम नीड्स इज एन एजुकेसन। काम गर्दै चाहिँ जे कुरा हामीलाई आउँदै जान्छ त्यो नै हाम्रो शिक्षा हो। शिक्षा हुनका लागि युनिभर्सिटी नै जानुपर्छ भन्ने छैन। अहिले हाम्रो सेन्ट्रल युनिभर्सिटीमा मास कम्युनिकेसनको पिएचडी गराउने मान्छे को हुनुहुन्छ? पी खरेलजी हुनुहुन्छ, तर उहाँले पिएचडी गर्नु भएको छैन। संसारको पहिलोपटक एक कक्षा पास गर्ने मान्छेले जुन परीक्षा दियो नि, त्यो परीक्षा पहिलोपटक जसले एक कक्षाको जाँच दियो, त्यो जाँचमा त्यो जाँचको कपी चेक गर्नेले चाहिँ कति पढ्यो? एक पनि पढेको थिएन, किनभने पहिलोचोटि भएको थियो कि त्यो इक्जाम। त्यसको त्यो इक्जामको कपी चेक गर्नेले एक पनि पढाएको थियो। पहिलो पिएचडीको गाइड नन पिएचडी थियो, पहिलोपटक एसएलसी पास गर्नेको कपी एसएलसी पास नगर्नेले काटेको थियो। भनेको कमन सेन्स विदाउट एजुकेसन इज भेरी एजुकेसन विदाउट कमन सेन्स। कमन सेन्स पहिलो कुरा, अलिअलि कमन सेन्स पनि चाहिन्छ। त्यो कमन सेन्सको प्रचुर मात्रामा यति बडा विद्वतापूर्वक डम्बरसाल नेपालको यो इन्ट्रा पार्टी डेमोक्रेटिक एक्सरसाइज मलाई उथल गराइदिनु। यो मतदान कार्यक्रमले गराउने छ। आज यहाँ हामी जति सङ्ख्यामा छौँ नि, हेर्दै जानु होला। यो अहिले यहाँ उपस्थित भएको एक फेस खिचेर राख्नु होला। यो इतिहासमा लेखिने फेसहरू छ। नेपालका पार्टीहरूभित्रको आन्तरिक प्रजातन्त्रलाई वैधानिक ढङ्गले चुनौती दिन अनुहार हो। यसरी युग परिवर्तन गरिदिनेछ नि, तर अन्तमा कम्तीमा चोरहरूमध्ये कम चोरलाई नै छान्ने गरिकनको परिणाम आउने चाहिँ यसको श्रृङ्खला भयो भने फेरि स्वागत विरुद्ध उभिन्छ है। त्यो भएको हुनाले बाहिर पनि छ। मैले अघि भने अहिलेसम्म नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भएको छैन। किन छैन भने तपाईँले जसलाई भोट हालेर जिताउनु भयो नि, त्यसले गलत काम गर्यो भने तपाईँको भोट म फिर्ता माग्छु, तपाईँले पदबाट तल झार्छु भन्ने व्यवस्था छ। यसलाई राइट टु रिकल भनिन्छ। राणामा थिएन, पञ्चायतमा थिएन, संवैधानिक राजतन्त्र फौजदारी त्यो व्यवस्थामा थिएन, अहिले गणतन्त्रमा पनि छैन। हेर्नु मान्छेहरू फेरि के भन्छ, त्यति बेला पनि उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार थिएन कुनै पनि व्यवस्थामा। अहिले पनि छैन, व्यवस्था परिवर्तन भएको छैन। अहिले पनि मान्छेहरू फेरि होइन यो बिम्बी राजाहरू धेरै भए, अब अर्को वंशवाद चाहिन्छ कि पनि भन्दैछन्। म विनम्रतापूर्वक यहाँलाई एउटा निवेदन गर्छु, हामी उन्नत लोकतन्त्र पार्टीको तर्फबाट, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायिक अधिनियमको तर्फबाट देशैभरिका बलात्कृत जेलीहरूको मुद्दा हेर्छौँ निःशुल्क। हामी हाम्रै गाडीमा ग्यास, चुलो, चामल, स्लिपिङ ब्याग, टेन्ट राखेर हिँड्छौँ। जहाँ पुग्दा साँझ पर्छ त्यही टेन्ट गाडेर रुखको फेदमा आफै पकाउँदै खाँदै हिँड्छौँ। तपाईँलाई थाहा होला, सामूहिक बलात्कारमा परेको एउटा सुदूरपश्चिमको मुद्दा टेलिभिजनमा आएर आँखा बन्द गरेर पट्टी बाँधेर इन्टरभ्यू दिएको देख्नु होला, हुँदै धेरै देख्नु भएको छ नि। त्यहाँ काभ्रेमा आफ्नै बुवा र आफ्नै हजुरबुवाबाट बलात्कृत भएको एउटा चेली, यस्ता धेरै अस्ति भर्खरै बुदानचौरको देख्नु होला, जसमा महाधिवक्ता भइसकेका मान्छेहरूले बलात्कारीको तर्फबाट मुद्दा लडे। हामीले ती सबै मुद्दाहरू निःशुल्क हेरेका छौँ। एउटा मुद्दामा पनि हुन्छ, तपाईँको व्यावसायिक ढङ्गले गर्ने मुद्दामा पनि सामान्यतया सामान्य मान्छेले भित्रिन सक्दैन, मेरै पनि सक्दैन। कतिले आलोचना पनि गरेर धेरै भित्रिन्छ भने धेरै कुराहरू, तर न्याय महँगो छ भनेको हामीले यस्ता मुद्दाहरू निःशुल्क रूपमा हेर्दै हिँडेका छौँ। चेलीबेटीहरूलाई हामी बलात्कार विरुद्धको सेल्फ डिफेन्सको ट्रेनिङ दिन्छौँ। म आफै पनि खेलाडी 5 वर्षदेखि बिएल पढ्दा छु। हामी
एउटा औँलाले मात्रै पनि एउटा 10 वर्षको चेलीले 25 वर्षको मान्छेलाई कन्ट्रोल गरेर पुलिस कहाँ पुर्याउन सक्ने गरेको टेक्निकहरू छ। हामीले नेपाल प्रहरीलाई पनि प्रशिक्षण दियौँ अनि उनीहरूले कम्युनिटीमा दिन्छ। मैले भनेको भने हो यो काम गर्दै गर्दा मैले सबभन्दा दुःखद एउटा घटना हेरेको छु जहाँ आफ्नै बुवा र हजुरबुवाले एउटी छोरीको बलात्कार गर्थे। त्यो मुद्दा म स्वयंले हेरेको। काभ्रेमा जाँदाखेरि चाहिँ गाडी साडी फोड्दै भेदभाव गरिन्थ्यो, तर त्यो हजुरबाले बलात्कार गर्ने गरेको कुरा छोरीले बाबुलाई सुनाए। बाबुले हो र भनेर भने अनि माया गरे जस्तो गरे। माया गरे जस्तो गर्दा गर्दै फेरि बाबुले पनि बलात्कार गर्न थाले। हजुरबाले बाबुले पनि बलात्कार गरे अनि त्यो विरुद्धमा जाहेर दरखास्त गर्यो। बाबुले त के गर्थ्यो भने अर्को मान्छेलाई पनि लिएर मलाई एउटा पेन छैन बाबा, कपी छैन, पढ्ने किताब छैन किनिदिनु भन्दा पनि उनले भनेको मानेपछि मात्रै अनि त्यसपछि कपी किनिदिनु। होटेलमा लगेर अर्को मान्छेलाई पनि ल्याएर 2 जना भएर बलात्कार गर्ने यस्तो दारुण घटना थियो। यो घटनामा जाहेरी पर्ने बित्तिकै हजुरबाले आत्महत्या गरे। आत्महत्या गरिसकेपछि बाबुको विरुद्धमा मुद्दा पऱ्यो, सर्वोच्चसम्म आयो, हामीले चाहिँ न्याय दिलायौँ। त्यो नाति चाहिँ छ नि जुन बलात्कृत चेलीको भाइ, उनी के भन्थे भने हजुरबाबु साह्रै खराब भन्थे पहिला। हजुरबाबु खराब भनेको त बाबु पनि खराब रहेछ भन्न थाले, बुझ्न थालेपछि। बाबु खराब मात्रै होइन, बाबु त हजुरबाबु भन्दा पनि खराब रहेछ भन्न थाल्यो है। किनभने हजुरबाबु त आफूले मात्रै गर्थ्यो, बाबुले त झन् कर्कोलाई पनि ल्याएर होटलमा लगेर गर्थ्यो। हजुरबाबु मात्रै खराब भनेको त बाबु पनि खराब रहेछ, बाबु त झन् खराब रहेछ, बाबु त झन् खराब रहेछ भन्दाखेरि बरु बाबु भन्दा हजुरबाबु ठिक रहेछ भन्न थाल्यो। यस्तै नेपाली जनताले एउटा राजा ढालेर यी मिनी राजाहरू त झन् खराब रहेछन् भन्दा पनि यो मिनी राजा भन्दा त बरु त्यो राजा ठिक रहेछ भन्ने अवस्थामा पुगे कि त्यही हजुरबाबु ठिक रहेछ भने जस्तो हो। तर दुवै बलात्कारी, यसमा कुनै शङ्का छैन। नेपाली जनतालाई यी दुईटा यी संसदीय दलवालाहरूले, संसदीय व्यवस्थावादीहरूले र एउटा संस्थाले हाम्रो देशको सरकारलाई जहिले पनि 28 वर्ष मात्रै चल्यो पञ्चायत, 30 वर्ष होइन। 28 वर्षमा 15वटा सरकार किन चेन्ज भयो? कहिले वीरेन्द्रलाई चाहिने जस्तो, कहिले ऐश्वर्यालाई चाहिने जस्तो, कहिले ज्ञानेन्द्रलाई चाहिने जस्तो, कहिले वीरेन्द्रलाई चाहिने जस्तो सरकार परिवर्तन उनीहरूले सांसदहरूलाई प्रयोग गरेर गराएको गराइगयो। केदार दाजुलाई थाहा छ, बहादुर चौधरीलाई हेलिकप्टरमा लगेर पोखरामा झारेर बेलायत आइपुगी हेर भनेर बेलायत भनेर पोखरा देखाइदियो। यसले सरकार पनि सरकार परिवर्तन गर्यो। त्यो सरकार चलाउने मान्छेलाई नि सांसदहरू प्रयोग गरेर अनि सरकार ढालिरहने व्यवस्था जबसम्म भइरहन्छ तबसम्म हाम्रो देश यस्तै हुन्छ। त्यहाँ जतिसुकै राम्रो मान्छेले अहिले स्वागत नेपाललाई तपाईँले पठाइदिए पनि किनेर भन्दा यो खराब हुन्छ के, किनभने यिनीहरूको गुन्डागर्दी सबै गर्न जान्दछन्, म जान्दैन, अलिअलि जान्ने भएर यतिको टिकाका हुने यिनीहरूले होइन। त्यो भएको कारणले संसदीय व्यवस्था नहुन्जेलसम्म सांसदको भोट खरिद बिक्री गरेर सरकार ढालेर बनाउने। केपी ओलीजीले भन्नुभयो त सरकार विदेशीले ढाल्दैन लाग्यो, बाबुराम भट्टराईजीले भन्नुभयो त सरकार चाहिँ प्रधानमन्त्री भएको पनि साँचो त अन्तै रहेछ भन्नुभयो त बाबुराम भट्टराईजीले। त्यस्तो साँचो अन्तै हुने व्यवस्था हुन्जेलसम्म हामीले यो भित्रको पब्लिक पोलिङ जो गराइरहेका छौँ, यहाँभित्र अब साँचो अन्तै होइन, साँचो नेपाली जनतासँगै हुने यो व्यवस्था चाहिँ ठिक छ भनेर भन्नेहरूलाई अहिले खासमा जनताले मन पराइरहेका छन्। त्यही भएर फेसबुकमा ट्याक्क फोटो टाँसिदिएर ल अब फलानु राष्ट्रपति फलानु प्रधानमन्त्री भन्छन्, तर बिचरा तिनीहरूले चाहेको व्यवस्था अहिले मैले भने जस्तो व्यवस्था हो भन्ने चाहिँ बुझेका छैन। जसको फोटो टाँसेको छ उसैलाई पनि थाहा छैन हेर्नु है। तर अहिले देशैभरिको मतलब संसारभरिको लहर भनेको नि यो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लहर हो, जहाँ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। तपाईँ गाडी चढेर हिँड्नुहुन्छ, मोटरसाइकल चढेर हिँड्नुहुन्छ, गाडी चढेको वर्षमा कति बुझाउनुहुन्छ? कसै 20, 25, 30,000, 50,000 बुझाउनुहुन्छ। मोटरसाइकल चढेको होइन 10-12,000 बुझाउनुहुन्छ वार्षिक। त्यो तपाईँले मोटरसाइकलको वार्षिक रूपमा सवारी कर जुन तिर्नुहुन्छ नि हो, त्यो पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, जनप्रतिनिधिको तलब भत्तामा होइन। हामीले सवारी साधन बापतको रकमले खाल्डो पूर्णमै खर्च भएको छ कि जनप्रतिनिधिको तलब भत्तामा भएको छ? यस्तो सिस्टमलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ। हेर्नुहोस् है, यो चाहिँ डेनमार्कले लागू गर्यो।
उसले त्यहाँको संसारको सबभन्दा धेरै धनी र गरिब बिचको आर्थिक असमानताको खाल्डो पूर्ण सफल भएको छ। यो हाम्रो बेदले भनेको छ हेर्नु पञ्चरात्रे पञ्चराष्ट्रे स्थवैगता भन्छ वेदले, महान्यायले खण्ड भन्छ। त्यसले 15 दिनमा किसानहरूको अन्नको भाउ छाप्नुपर्छ मिडियामा भन्छ, तर हरेक दिन सुनको भाउ मात्रै छापिन्छ भनेको यो चेन्ज लिएर आउने कुरा जुन छ नि, चेन्ज लिएर आउने कुरातर्फ मतदान.com ले आवाज उठाइरहेका मान्छेहरू विचारहरू ती पार्टीहरूलाई पनि ल्याउन सकोस् भन्ने उन्नत लोकतन्त्र पार्टीको धारणा छ। स्वतन्त्र साथीहरू पनि धारणा यही छ जस्तो लाग्छ र समय धेरै माथि जान्छु, बिदा दिन्छु। फेरि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र हाम्रो डम्बर साहुजीले सुरुमा भनेको बाटो गइरहेको आफ्नो सगरमाथा आफै बनाएर चढिरहनु भएको छ। सफल आवाजको कामना गर्छु। धन्यवाद।